नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज नेपालको न्यायालयले अदालतले संसद पुनस्थापना गरेर नयाँ इतिहास रचेको छ। आफ्नो पार्टीको झगडाले आफ्नो व्यवस्थापन मिलाउन नसकेर, चित्त बुझाउन नसकेर हठातमा संविधानका बुँदाहरूलाई मिचेर समाधान गर्न सक्छु, म एक्लै चुनाव जितेर यो देशलाई कायापलट गरेर समृद्धि गराउन सक्छु भन्ने गुड्डी हाँकेर प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्नुभएको थियो। सारा दुनियाँले, सारा मानिसहरू, इतर मान्छेहरूले, पूर्व न्यायाधीशहरूले यो संविधान संवैधानिक कु भएको भनेर भनिरहेका थिए। यो गलत कदम भयो भनेर भनिरहेका थिए। तर यो कुरालाई केपी ओली सरकारले, केपी ओलीले सच्याउन सकेन। केपी ओलीले संसद विघटन गर्ने बित्तिकै गरेको कुरालाई तुरुन्त स्वीकृति दिने राष्ट्रपति समेत को नङ्गा किसिमबाट चाहिने आलोचना भइरह्यो। केपी ओलीको त कुरै छ। अब केपी ओलीले राजा लिएर आउँछन् भन्ने कुरालाई पनि सडकभरि छताछुल्ल भयो। अब हिन्दू राज्य बन्दैछ भन्ने कुराले पनि सडकभरि छताछुल्ल भयो। अदालत उनीको सेटिङमा अदालतको न्यायाधीशहरू समेत संलग्न भएर यो संवैधानिक कु गरिएको भनेर धेरै कुरा सुन्न आयो। पार्टीका नेताहरूले एक आपसमा प्रतिगामी हुन्, यी लुच्चा हुन्, यी भागबण्डा हुन् भनेर पोलपट्टि खोल्ने कामहरू गरे। सबैले अदालतलाई ताकेर असंवैधानिक कुरालाई अगर साथ दियो भने हामी आन्दोलन गर्छौँ, मांसाहारी आन्दोलन गर्छौँ भन्दै गरे। केपी ओली पनि केही कम थिए। अब जनताको यत्रो भिडले यो मैले गरेको कदमलाई स्वागत गरिसक्यो। अब देश चुनावमा जान्छ, चुनाव भएरै छोड्छ। अगर यदि अदालतले गरेन भने यो ठिक हुने छैन भनेर अदालतलाई च्यालेन्ज गर्ने काम पनि केपी ओलीले गरे। हो, हामीले मान्नै पर्छ केपी ओली आफ्नो अडानमा दरो किसिमबाट बोल्ने, राष्ट्रका कुरालाई अगाडि लिएर आएर निर्भीक रूपमा बोल्न सक्ने नेपालको एकमात्र प्रधानमन्त्री थिए, हुन्। तर भनिन्छ नि राम्रो काम गर्नेको समय भनेको अर्को एउटा गलत काम नगरुन्जरी समय मात्र उसको। केपी ओलीले गलत गरेकै हो, अदालतले ठहराइसक्यो। अब मान्दिनँ भनेर सङ्घर्ष गर्ने त्यो परिस्थिति मैले देख्दिनँ। र त्यहाँ कोही संवैधानिक अनुसार भएन, हामीले केपी ओलीले गरेको कुरा ठिक हो भनेर यहाँ कसैले हतियार उठाएर आन्दोलनमा गर्नेवाला पनि छैन। किनभने ओलीसँग जाने मान्छेहरू, माओवादीबाट जाने मान्छेहरू पनि पदको लागि गएका थिए, संवैधानिक कुराको लागि गएका थिएनन्, पद पाउनको लागि गएका थिए। उनीहरू फेरि सङ्घर्ष गर्ने पक्षमा छैनन्। त्यसकारणले ओली जस्तो एउटा बलियो मान्छे, वाक्पटुता भएको मान्छे, आफ्ना कुरा स्पष्टसँग राख्न सक्ने मान्छे, देशको पक्षमा कुरा गर्न सक्ने मान्छे, अरूका सामान्य आँखामा आँखा लडाएर बोल्न सक्ने हैसियत भएको राष्ट्राध्यक्ष मान्छे गलत सल्लाहकारका हतियार हुनु पुगे। गलत मान्छेको सल्लाहमा यी आएर संविधानलाई कुल्चिने काम गरेका थिए।
यो कामले पक्कै पनि एउटा मजबुत मान्छे स्ट्यान्ड राख्न सक्ने प्रधानमन्त्री देशले गुमाउन परेको अवस्था छ अहिले एउटा गल्तीले गर्दा। यो ठुलो गल्ती भयो र पार्टीको लागि पनि गल्ती भयो र उनी संसद विघटन गरेर पनि मन्त्रीमण्डल विस्तार गर्दै गए, थुप्रै आयोजनाहरूमा बजेट थप्दै गए, एउटा काम चलाउ सरकारको हैसियत कायम नगरेर पूर्ण बहुमतको सरकार अनुसार काम गर्दै गए। उनले गरेका कुराहरू संवैधानिक थिएन। उनले नियुक्ति थप्दै गए, नियुक्ति दिँदै गए। संसद विघटन भइसकेपछि कार्य गर्नु असंवैधानिक कुरा थिए। तर यो कसैले, ओली पक्षका मान्छेले कसैले पनि मानेन। जनतामा मध्यावधिमा जानु नै त्यो प्रजातान्त्रिक हो भनेर भने हो। त्यसको पछाडि एउटा अर्को कुरा पनि ओलीले भनेको कुरालाई पनि सत्यता छ। संसदमा फेरि गयो भने संसदहरू खसी बोका जस्ता बिक्री हुन्छन्। कोही केही पैसाको लागि यता जाने र उता जाने हुन्छन्। त्यो कुरो साँचो पनि हो। उनले पनि त किनेका थिए। हिजो उतापट्टिका उनलाई विरोध गर्ने मान्छेलाई 7 जनालाई मन्त्री बनाएका हुन् नि त। यो कुरो सर्वसाधारण जनताले पनि बुझेका छन्। फेरि पनि संसद भनेको संसद हो। संसदलाई मार्न पाइन्न। संसदले बनाएको प्रधानमन्त्रीले संसदलाई मार्न सक्दैन। जन्माउने बाउलाई मारे, बाबुआमालाई मारे जस्तै हो। त्यसकारण संसद सर्वोपरि हो संसदीय व्यवस्थामा, लोकतन्त्र व्यवस्थामा भन्ने कुरा ओलीले नबुझेका पनि होइनन्। त्यसलाई इग्नोर गरेका हुन्। ओलीको मुडी र हठी स्वभावलाई भजाएर केही माफियाहरूले, विदेशी एजेन्टहरूले उक्साएर यो कार्य गर्न उद्यत बनाएको भन्ने कुरो मलाई लाग्दछ। अतएव अब सबै किसिमबाट पार्टी फुटेको जस्तो देखिएको छ। तर अझै पनि एउटा अवसर के छ भने थुप्रै कार्यकर्ताहरू ओलीले दुई टुक्रा बनाए अर्को पार्टी नखोलोस् भन्नेमा छन्। कार्यकर्ताहरू चाहन्छन् आत्मसमीक्षा गरेर ओली पार्टीमा फर्किनुपर्छ र प्रधानमन्त्रीको राजीनामा दिएर अर्को वैकल्पिक उम्मेदवार कमसेकम 2-4 जना नयाँ नेकपाको संसदीय सदस्यहरूको बाट 5 जना उम्मेदवार उठाएर सबभन्दा धेरै मत पाउनेलाई प्रधानमन्त्री बन्ने अवस्था पार्टीले सिर्जना गर्यो भने केपी ओली प्रचण्ड बाहेक अर्को कुनै नेता प्रधानमन्त्री बन्न सक्ने अवस्था आउँछ। यो अवस्था लिएर आउनु केपी ओलीको बुद्धिमत्ता हुनसक्छ। यो कुरा नबुझ्ने कुरा होइन। हामीले सम्झाइरहनु पर्ने मान्छे उहाँ होइन। उहाँ धेरै माथिल्लो स्तरको मान्छे हो। तर पनि हामी शुभेच्छुक मान्छेहरूले यी कुराहरू भन्नुपर्छ। देशको भलो चाहने मान्छेहरू, जुनसुकै पार्टीको मान्छेले पनि यो कुरा भन्न सक्नुपर्छ। किनभने आज नेकपा फुट्दा भोलि काङ्ग्रेस फुट्दैन भन्न सकिन्न। काङ्ग्रेस फुटिसकेको एउटा फुटेर जोडिएको स्पष्ट फुटेको चाहिँ नि एउटा पार्टी हो रामचन्द्र खेमा र देउवा खेमा। तर लोभ लालच काङ्ग्रेसमा नभएको कहाँ हो र? उपिन त प्रधानमन्त्री हुने दाउमा देउवा छन्, त्यस्तो राष्ट्रपति हुने दाउमा रामचन्द्र देखिन्छन्। यो नेपालको परिस्थिति छ। हिजोकै जस्तै सांसद खरिद बिक्री, बोका खसी जस्ता सांसदहरू यता र उता आउने क्रम जारी रहन्छ। पैसाको छेलोखेलो संसद किनबेचमा लाग्नेछ भन्ने कुरो नेपाली जनताले बुझेका छन्। बुझ्दा बुझ्दै पनि यो संविधानलाई विघटन गर्नु भनेको संसदीय व्यवस्था, यो संविधानलाई कु गर्नु, संविधानमा नभएका कुराहरूलाई गर्नु, संवैधानिक कु गरे जस्तै भएको हुनाले यो कुरा स्थापित गर्न जरुरी थियो र अदालतले त्यो काम गरेको छ। र नेपालको न्यायालयले आफ्नो जिम्मेवारी पुरा गरेको छ र यसमा सबै न्यायाधीशहरूलाई धन्यवाद दिन आवश्यक छ। सबै नेपाली जनताले धन्यवाद दिन आवश्यक छ। तर एउटै दुःखै लाग्ने कुरा के भने केही गर्छु भन्ने नेता
बोल्ने आँट भएको कुरा मिलाएर भन्न जान्ने मान्छे, सपना बाँड्न सक्ने मान्छे, सपनामा कमसेकम यस्तो गर्न सकिन्छ भने बिउजाउन सक्ने एउटा नेताको पतन यसरी हुनु एउटा दुःखद कुरा हो। तर अब आउने नेताहरू, जुन अगाडि आएका नेताहरू पनि त्यति उत्कृष्ट नदेखिनु, एउटा जनता निराश हुनु हो। र युवा वर्ग दोस्रो पुस्ताका नेताहरू पनि एउटा बलियो किसिमबाट आउन नसकेको अवस्था छ। कमसेकम पार्टीमा 5 जना बुढा नेताहरूलाई अलग्याएर हामी नेतृत्व गर्छौँ, अब हामीले छोडिदेऊ भन्न सक्ने नेता त्यो पार्टीका कार्यकर्ताले पाएको भए कति राम्रो हुन्थ्यो। सबै पार्टीका दास जस्तो झुन्ड भएर गुटका पछाडि हिँड्दाखेरि त्यो नेतृत्वको विकास हुन सकेन। आफूभन्दा तललाई नेता बनाउने बरियतमै राख्नै नसक्ने कारणले र सिन्डिकेटले पार्टी चलाउने, सिन्डिकेटले टिकट चलाउने, टिकट दिने र सिन्डिकेटले जिताउने भएको अवस्था हुनाले नेपालको राजनीति झन् गन्जागोल र फोहोरी हुँदै गएको छ। अतएव अब यो संसद जाँदाखेरि स्पष्ट जसले जे भने पनि केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएर संसदलाई के आह्वान गर्नुपर्छ भने अब यो यस्तो किसिमबाट देशमा प्रधानमन्त्री बन्नु हुँदैन र 5 वर्ष टिकाउनको लागि प्रत्यक्ष मतदानबाट, प्रत्यक्ष चुनावबाट बहुमत प्राप्त प्रधानमन्त्री बन्ने व्यवस्थालाई तपाईँहरूले भोट गर्नुहोस् र आगामी हुने चुनावको लागि प्रत्यक्ष निर्वाचितबाट प्रधानमन्त्री बनाउने परिपाटी बसाल्नलाई यो संविधानलाई परिवर्तन गरौँ साथीहरू भनेर संसदमा भन्न सक्नुभयो भने एउटा फेरि नयाँ इतिहास रच्न सफल हुनेछ भन्ने लाग्छ। उहाँ सफल हुनुहोस् र अब उहाँले आफ्नो नैतिकताका साथ राजीनामा दिएर अब उहाँ पार्टीलाई एकजुट गराउन कम्मर कस्नु हुनेछ भन्ने आशा राख्दै म यो संसद पुनर्गठन यो हाम्रो संसदीय व्यवस्थाको पुनर्जीवित बनाउन सफल अदालतलाई धन्यवाद दिँदै म यस कुरालाई यहीँ बिट मार्न चाहन्छु र अब फेरि कुनै अलोकप्रिय घटना, दुर्घटना, वारदात नेपालमा नहोस् भन्ने कामना पनि गर्दछु। धन्यवाद।